सरकारले यही वैशाख 6 र 7 गते बालबालिकालाई राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्ने भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागको पोषण शाखा प्रमुख लीला विक्रम थापाले राष्ट्रिय भिटामिन ए को सबै तयारी पूरा भएको जानकारी दिनुभयो। उहाँका अनुसार भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनाका बालबालिका तथा जुकाको औषधि 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाइनेछ। भिटामिन ए करिब 32 लाख बालबालिकालाई र जुकाको औषधि करिब 29 लाख बालबालिकालाई खुवाउनेछ। भिटामिन ए कार्यक्रमका लागि 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 10,000 स्वास्थ्यकर्मी खटिसकेका छन्। पोषण शाखा प्रमुख थापाले राष्ट्रिय भिटामिन ए कार्यक्रमसँगै सोही दिन खोप लगाउन छुटेका बालबालिकालाई खोप पनि लगाइने बताउनुभयो। भिटामिन ए क्याप्सुल चाहिँ हामीले सङ्घबाट नै किनेर यो प्रादेशिक स्वास्थ्य आपूर्ति केन्द्र, स्वास्थ्य कार्यालय, पहिलाको जुन जिल्ला भनेको र स्थानीय तहसम्म यो हाम्रो जुन आपूर्ति जुन लजिस्टिक सप्लाई छ त्यो अनुसारै पुग्छ र अहिले सबै ठाउँमा पुगिसकेका छ। त्यो दिन खुवाउनुहुन्छ र कहीँ कतै छुटपुट भयो भने पनि स्थानीय तहको त्यो नजिकको स्वास्थ्य संस्थामा गएर खुवाउनुहुन्छ। भिटामिन एले बच्चालाई कमजोरी हुनबाट बचाउँछ, लुलो लङ्गडो हुन रोक्छ, सशक्त हुनबाट बचाउनका साथै अरू रोगसँग लड्ने क्षमता पनि बढाउँछ र तन्तु जस्तो घातक रोग हुनबाट समेत यसले रोक्छ। त्यसैले आफ्ना बालबालिकाहरूलाई निःशुल्क रूपमा उपलब्ध भएको यो औषधि सेवन गराउने कार्यमा अनिवार्य रूपमा सहभागी बन्न सरकारवाला निकायहरूले आग्रह गरेका छन्। भिटामिन ए को कमीको रोकथाम तथा नियन्त्रण कार्यक्रमको लागि हरेक सूचीकृत स्वास्थ्य संस्थाहरूले सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूद्वारा वर्षको 2 पटक कार्तिक र वैशाख महिनामा बालबालिकाहरूलाई भिटामिन ए को क्याप्सुल खुवाइन्छ। बालबालिकाको वृद्धि विकासमा महत्त्वपूर्ण सहायता गर्दछ। यो आमाको बिगौती दुध, सिङ्गो माछा, जनावरको दुध, हरियो सागपात, कर्कलो, जनावरको कलेजो र किडनी, पहेँला फलफुल, तरकारी, फर्सी, मेवा आदिमा स्रोतको रूपमा पाइन्छ भने तयारी क्याप्सुलको रूपमा विभिन्न मात्रामा सुरक्षित साथ तयार पारिएको हुन्छ। त्यसैले यसलाई अत्यन्तै महत्त्वपूर्ण र स्वस्थवर्धक पोषण तत्त्वको रूपमा मानिएको छ। भिटामिन ए खाएका बालबालिकाहरू मृत्युदर कम हुन्छ भन्ने एउटा अध्ययनले देखाएको छ। यो एउटा अन्तर्राष्ट्रिय स्तरको जुन अध्ययनले पनि त्यो कारणले पनि 5 वर्ष मुनिका बच्चाहरूमा पनि कम छ र अब दीर्घ झाडा पखाला लागेको, कडा शीघ्र कुपोषण भन्छौँ, दादुरा लागेको बच्चाहरूलाई पनि, किन भिटामिन ए चाहिँ यो इपिथिलियल सेल भनौँ न, यो छालाको उसमा र यो पेटको चाहिँ उसमा माथिल्लो उसमा रहने भएको कारणले गर्दा भिटामिन ए चाहिँ त्यहाँ रहन्छ र भिटामिन ए आवश्यक पर्छ। सरकारबाट निःशुल्क रूपमा वितरण गरिएका यी महत्त्वपूर्ण स्वास्थ्य सम्बन्धी अभियानका कार्यक्रमहरूलाई सबैले सहयोग गर्नुपर्ने सरकारवालाहरू बताउँछन्। आफ्नो पाएक पर्ने स्वास्थ्य संस्थामा आफ्नो बालबालिकाले प्राप्त गर्ने समय अवधिका आधारमा अनिवार्य रूपमा औषधि सेवन गराउनु हरेक बाबाआमा र सरकारवाला सम्पूर्ण नागरिकको कर्तव्य मानिन्छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।